ल नमस्कार साथीहरू, यो चाहिँ अहिले कर्नेसको यो रात्रिकालीन अवस्था हो। मैले यो कर्नेसको नाइट टाइममा छु कि, तर यहाँको अहिले 8 बजेको अवस्था छ। यसरी मान्छेहरू आफ्नो आफ्नो तरिकाले है इन्जोय गर्ने, डान्स गर्ने, गीत गाउँदै बस्दै रमाइलो गर्दै गर्ने कार्यक्रम चलिरहेछ यहाँनिर है त। यसरी आफ्नो आफ्नो तरिकाले नाच्ने कार्यक्रम भइरहेको यहाँ, म्युजिक बनाउने, डान्स गर्ने है यसरी। यस्तो छ माहौल है साथीहरू। अब बिस्तारै मान्छेहरू कम्ती हुँदै गइरहेछन्। तर मान्छेहरू रातभरि नै हुन्छन् यहाँनिर, तर यस्तो धेरै हुँदैनन् है। रातभरि चाहिँ रातभरि नै हुन्छन् मान्छेहरू यहाँनिर यसरी। रोडतिर फेरि यसरी झिलिमिली हुन्छ यहाँनिर है। रोडहरूलाई कसरी सजाइएको छ यहाँनिर है, यसरी यसरी सजाइएको छ रोडहरूलाई, साइकल यात्रीहरू। यस्तो सिटी बनाउँदैछ कि औद्योगिक सिटीलाई पुरै यो साइकलिङ लेन कभर गर्दैछ कि, सबै सिटीभरि नै पुरै साइकलहरूले कभर गर्दैछ कि यहाँनिर यसरी। सब एरिया जता जता रोड पुगेको हुन्छ त्यहाँनिर सँगै त्यो चाहिँ साइकल यात्रीहरू पनि साइकल लिएर नि घुम्नु सकिन्छ है। यो जति अगाडि गयो त्यति नै त्यस्तो छ कि यहाँनिर ठाउँ ठाउँमा यसरी सबै यो बस्नको लागि हैन, गर्मीबाट बस्नको लागि सबै यसरी बनाइदिएको हुन्छ कि यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो टस्टहरू हालिदिएर है, सबै यसरी नै सब व्यवस्था गरेको हुन्छ। खानेपानीदेखि लिएर सब व्यवस्था यहाँनिर है व्यवस्था छ सबै है। प्रत्येक यो 600 मिटरको ठाउँमा यसरी टेन्टहरू पनि, टेन्ट त टेन्ट हो तर यो चाहिँ ओरिजिनल टेन्ट हो है। यो चाहिँ कस्तो टेन्ट हो थाहा भएन, तर एकदम जहिले देख्दा पनि यस्तै हुन्छ। यो 1 वर्ष 2 वर्ष 3 वर्ष है, जति चाहिँ जहिलेसम्म देख्दा पनि यस्तै हुन्छ कि। जता गए पनि यस्तै छ यहाँको माहौल है।
म हल्का परसम्म जान्छु, त्यस पछाडि म यो एक्सेसबाट चाहिँ बाहिर निस्किनेछु। यसरी केहीहरू पनि बेच्दो रहेछन् यिनीहरूले है, यस्तो कर्नेको पुलिस आउँछ कि पुलिसको पनि यस्तो सेक्युरिटी हुन्छ हेर्नुहोस्। यिनीहरूले यहाँ पानीहरू बेचिरहेको थियो कि है, त्यही भएर पुलिस आएर केही भनेन कि सिल छ। खालि त्यस्तो अरू केही चिज बेचिरहेको थिएन, यिनीहरूले खालि पानी मात्र बेचिरहेको थिए, त्यही भएर केही पनि भएन। डराइरहेको थियो नि त, यिनीहरू छोडेर साइड लगाइरहेको थियो, त्यही भएर यिनीहरू चाहिँ केही पनि भनेन, खालि पानी र त्यो दालमोटहरू बेचिरहेको थियो कि। यहाँबाट रोड क्रस गरेर पारि जान अराउन्ड 10-15 मिनट लाग्छ नि त, त्यही भएर यस्तो यहाँ केही पनि नभनिकन गयो, साथै सिल भनेर गयो। मैले नि एउटा पानी किनेको कि ठ्याक्कै पैसा चाहिँ डबल भन्दा रहेछन्। देख्दैछ नि त, आज जता पनि भिडै भिड छ यस्तै। मैले भने नि यो 5 किलोमिटर भनेर, यो 5 किलोमिटर भरि नै यस्तै छ क्या मान्छेहरूको आज यहाँको घुम्नेदेखि लिएर इभिनिङ वक गर्नेदेखि लिएर सब गर्ने मान्छेहरू धेरै हुन्छ यहाँनिर। त्यही पनि आज छुट्टीको दिन हेर्नुहोस् मान्छेहरूको यहाँनिर चहलपहल। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यस्तै मान्छेहरू छन् कि आज यहाँनिर सबै। ल यति नै गरौँ होला, म आज यहाँभन्दा अगाडि गएन है त साथीहरू, र मेरो भिडियो पनि आजको लागि यति नै गर्दछु, यहीँ आएर अन्त्य गर्न चाहन्छु। मेरो भिडियो पुरा हेरेर सहयोग गरिदिनु हुन, सहयोग र इन्जोय गर्नु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।